हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूमा क्वाटीको रेसिपी लिएर आएकी छु। क्वाटी भन्ने बित्तिकै विशेष गरी जनै पूर्णिमाको दिन खाने गरिन्छ। सुरुमा त सबै गेडागुडीलाई मजाले सफा पानीले पखालेर एउटा सफा भाँडामा पानी राखेर 24 घण्टाको लागि भिजाएर राख्दैछु। भिजाएर राखेको पनि 24 घण्टा भइसक्यो। अब म यसमा भएको सबै पानीलाई फालेर फेरि अर्को सफा पानीले पखालेर राख्दैछु। अब चाहिँ म यसलाई एउटा नाङ्लोमा मजाले फिजाएर एउटा सफा कपडाले छोपेर राख्दैछु टुसा पलाउनको लागि। हामीले यसलाई एउटा सफा कपडामा पोको पारेर पनि राख्न सक्छौँ। मैले चाहिँ सधैँ यसरी नै नाङ्लोमा राखेर टुसा उमार्ने गरेको छु। करिब 24 घण्टापछि म यसलाई अब हेर्दैछु। 24 घण्टाको लागि राख्दाखेरि यतिको टुसा आउँछ भने अझै अर्को एक दिन राख्यो भने अझ धेरै टुसा पलाउँछ। मलाई चाहिँ यति नै खान मनपर्छ। अब चाहिँ म यसलाई पकाउनतिर लाग्दैछु। एउटा प्रेसर कुकरमा गेडागुडीलाई राखेर यसमा पानी राख्दैछु। अब थोरै बेसाएर नुनलाई पनि राख्दैछु। अब चाहिँ म यसलाई 3 सिटी लगाउँदैछु। 3 सिटी पनि लागिसक्यो। अब यसलाई म सेलाउन राख्दैछु। अब यो सेलाइ पनि सक्यो। म यसको ढकनी खोलेर चेक गर्दैछु कतिको पाक्यो भनेर। राम्रोसँग पाकिसकेको छ। अब भने म क्वाटीलाई झान्नको लागि एउटा कराईमा थोरै तेल तताउँदैछु। तेल तातिसकेपछि यसमा म जिरा, मेथी र ज्वानो फुराउँदैछु। त्यसपछि प्याज फुराउँदैछु। प्याज हल्का रातो कलरको भएपछि यसमा म अदुवा लसुन राख्दैछु। यसलाई पनि एकैछिन फ्राई गर्दैछु। त्यसपछि म यसमा गोलभेडा, स्वादअनुसार नुन, बेसार, जिरा धनियाँको पाउडर र रेड चिल्ली राखेर मजाले चलाउँदैछु। सबै मसलाहरूलाई राम्रोसँग पाक्न दिनुपर्छ। अब मसलाहरूले तेल पनि छोडिसकेको छ। म चाहिँ यसमा उसिनेर राखेको गेडागुडी राख्दैछु। सबै उसिनेको गेडागुडीलाई मैले यसमा राखिसकेँ। अब भने यसलाई ठुलो ग्यासमा मजासँग उम्लिन दिनुपर्छ। क्वाटी मजाले उम्लिसकेको छ। म यसमा अब धनियाँको पत्ता राखेर चलाउँदैछु। अब चाहिँ हाम्रो मिठो क्वाटीको झोल रेडी भइसक्यो। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने हजुरहरू पनि आफ्नो घरमा यसै गरी आउँदै गरेको जनै पूर्णिमामा क्वाटी बनाएर खान सक्नुहुन्छ। र अन्तिममा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।